काठमाडौँ तराई मधेस द्रुतमार्ग, जसलाई हामी फास्ट ट्र्याक पनि भन्छौं, नेपाली सेनाको व्यवस्थापनमा 9 वर्ष बितिसक्दा पनि यो राष्ट्रिय गौरवको आयोजनाले वास्तवमा कति गति लियो त? आज हामी यसैको वर्तमान अवस्था, मुख्य अवरोध र भविष्यबारे एउटा यथार्थ समीक्षा गर्दैछौं। ल, अब सिधै तथ्याङ्कतिर लागौं। 46.88%। सुन्दा अचम्म लाग्न सक्छ, तर 9 वर्षको यो लामो अवधिमा आयोजनाले हासिल गरेको कुल भौतिक प्रगति जम्मा यति मात्र हो। र सबैभन्दा चुनौतीपूर्ण कुरा त के भने नि, पटक पटक थप गरिएको समयअनुसार अब आयोजना सम्पन्न गर्नुपर्ने अन्तिम म्याद 2083 सालको चैत मसान्तसम्म मात्र छ, जुन अब करिब 1 वर्ष मात्र बाँकी छ। आजको यो समीक्षामा हामी विशेष गरी 5वटा कुराहरू हेर्नेछौँ। 9 वर्षको यथार्थ समीक्षा, प्याकेज 11 को अवरोध, सुरुङ र पुलको प्रगति, बजेट र वित्तीय यथार्थ, र अन्त्यमा आगामी बाटो। पहिलो कुरा गरौँ यो 9 वर्षको यथार्थ समीक्षाबाट। 2074 साल वैशाखमा सेनालाई यो जिम्मेवारी दिइदाको अपेक्षा र आजको यथार्थ बीच निकै ठूलो खाडोल छ। हेर्नुस् त, 9 वर्ष बितिसक्यो तर आधा काम पनि सकिएको छैन। झण्डै 53% काम अझै बाँकी नै छ र यो सम्पूर्ण बाँकी काम अबको 1 वर्षभित्रै सम्पन्न गर्नुपर्ने चर्को दबाव छ। यसले आयोजना साँच्चै समयमै सकिन्छ त भन्ने गम्भीर प्रश्न खडा गरिदिएको छ। अब लागौँ दोस्रो विषयतिर। यो प्याकेज 11 को मुख्य अवरोध आखिर के हो त? हुन त पुरै आयोजनालाई सजिलोको लागि 13वटा निर्माण प्याकेजमा बाँडिएको छ, तर यो खोक्ना डुकुछाप खण्डमा पर्ने प्याकेज 11ले भने सिङ्गो मास्टर प्लानलाई नै बन्धक बनाएर राखेको छ। यहाँ अहिलेसम्म काम सुरु हुनै सकेको छैन। कारण जग्गा अधिग्रहणको किचोलो, रुफ कटानको झन्झट, मुआब्जाको समस्या र प्रारम्भ बिन्दु कहाँ राख्ने भन्ने विवाद। यी जटिलताले गर्दा आयोजनाको गतिमा ठूलो ब्रेक लागेको छ। अझ प्रधान सेनापतिकै भनाइ सुन्ने हो भने त उहाँले स्पष्ट भन्नुभएको छ, द्रुतमार्ग कहिले सकिन्छ भन्ने कुरा यही प्याकेज 11ले नै निर्धारण गर्नेछ। एउटा खरिद प्रक्रिया नै सुरु नभएको सानो खण्डले कसरी यति ठूलो राष्ट्रिय मेगा प्रोजेक्टको समग्र समयरेखालाई नियन्त्रण गरिरहेको छ भन्ने कुरा यसले प्रमाणित गर्छ। साँच्चै नै एउटा सानो अवरोधले समग्र विकासलाई कसरी रोक्न सक्छ भन्ने यो एउटा गतिलो उदाहरण हो। खोक्ना बुङ्मती क्षेत्रमा जग्गा अधिग्रहणको वास्तविक उल्झन झनै रोचक छ। व्यक्तिगत र गुठीको जग्गा त छँदैछ, त्यसमाथि 165 रोपनी भन्दा बढी जग्गाको त अहिलेसम्म मूल्य नै तोकिएको छैन। कानुनी र प्रशासनिक प्रक्रियाका यिनै झमेलाहरूले गर्दा आयोजना लामो समयदेखि अनिर्णयको बन्दी बनिरहेको छ। तर खैर, सबै कुरा निराशाजनक मात्रै पनि छैनन्। अब तेस्रो खण्डमा सुरुङ र पुलहरूको पूर्वाधार प्रगति हेरौँ। यहाँनिर सबैभन्दा गजबको कुरा के छ भने, द्रुतमार्गमा पढ्ने जम्मा 79वटा पुलमध्ये 85वटामा अहिले धमाधम काम भइरहेको छ। बाँकी 4वटा मात्रै त्यही विवादित खोक्ना खण्डमा परेर रोकिएका हुन्। यी पुलहरूको निर्माण सकिने बित्तिकै आयोजनाको भौतिक प्रगतिले स्वाट्टै उचाइ लिनेछ। यो इन्जिनियरिङ सफलताको अर्को उत्कृष्ट नमुना हो। जम्मा 7वटा सुरुङ मार्गमध्ये धेद्रे र लेन्डाडा सुरुङ पूर्ण रूपमा छेडिसकिएको छ, अर्थात् ब्रेक थ्रु भइसक्यो। र चालु आर्थिक वर्षभित्रै महादेवटार सुरुङलाई पनि छिचोल्ने लक्ष्य राखिएको छ। यस्तो कठिन भौगोलिक अवस्थाका बावजुद पनि यी सुरुङ मार्गहरू आयोजनाका निकै ठूला उपलब्धि हुन्। तर फेरि सडक निर्माणकै कुरामा फर्किने हो भने नि, यथार्थ अलि फरक छ। 48 किलोमिटर लामो सडक खण्डमा अहिलेसम्म जम्मा 11 किलोमिटर जति सब बेस, 5.5 किलोमिटर बेस र मात्र 0.2 किलोमिटर कालोपत्री भएको छ। यसको सिधा अर्थ के हो भने, सुरुङ र पुलमा जति काम भए पनि मुख्य सडक बिछ्याउने काममा अझै धेरै पसिना बगाउन बाँकी छ। अब चौथो खण्ड, बजेट र वित्तीय यथार्थतिर लागौँ। पैसाको कुरा त गर्नै पर्यो। एकातिर भौतिक प्रगति 46% को हाराहारीमा हुँदा वित्तीय प्रगति पनि झण्डै उस्तै 46.52% पुगिसकेको छ। परिमार्जित डीपीआर अनुसार यसको कुल लागत 2 खर्ब 11 अरब 93 करोड रुपियाँ अनुमान गरिएको छ, जसमध्ये अहिलेसम्म 85 अरब 14 करोड खर्च भइसक्यो। बितेका 9 वर्षमा राज्यको कति धेरै पुँजी यहाँ परिचालन भइरहेको छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ। यो खर्चको अझ भित्र पसेर हेर्दा काम नरोकियोस् भनेर विभिन्न निकायलाई ठूलो रकम पेस्की पनि दिएको छ। जग्गा खरिदमा 1.5 अर्बभन्दा बढी, निर्माण व्यवसायलाई 82 करोडभन्दा माथि अनि विद्युत प्राधिकरणलाई झण्डै 10 करोड।
राष्ट्रिय ढुकुटीको यति ठूलो हिस्सा निरन्तर बगिरहेको छ भनेपछि अब यसको प्रतिफल त समयमै आउनु अत्यन्त जरुरी छ नि। अब आउनुहोस् हाम्रो अन्तिम खण्ड, आगामी बाटो। अबको रणनीति के त? समय घर्किँदै गएपछि रक्षा मन्त्रालयले अहिले खोक्नाको अवरोधलाई पार लगाउन एउटा नयाँ र व्यावहारिक बाटो निकालेको छ। त्यो हो प्याकेज 11लाई 2 छुट्टा-छुट्टै खण्डमा विभाजन गर्ने। यसको अर्थ जहाँ जग्गाको विवाद छ त्यहाँको काम अहिलेलाई थाती राख्ने र विवाद नभएका ठाउँमा चाहिँ युद्ध स्तरमा काम अघि बढाउने। समयसीमा जोगाउने अहिलेको अचूक अस्त्र नै यही मानिएको छ। तर कुरा के भने नि, यो सबै रणनीतिक दाउपेच एउटा मुख्य निर्णयमा गएर अड्किएको छ। त्यो हो डीपीआरको तेस्रो संशोधन। सेनाले पठाएको यो संशोधन अहिले मन्त्री परिषद र मन्त्रालयमै घुमिराखेको छ र सबैभन्दा चाखलाग्दो कुरा त के भने म्याद थप गर्ने विषयमा अहिले कुनै छलफल नै भएको छैन। अर्थात् काम जसरी पनि यही 1 वर्षको अवधिभित्रै सक्नुपर्ने चर्को दबाव छ। र अन्त्यमा एउटा निकै गम्भीर प्रश्न उठ्छ। 53% काम बाँकी छ र समय जम्मा 1 वर्ष। के यो विचाराधीन तेस्रो संशोधन र यो नयाँ टुक्र्याउने रणनीतिले मात्रै झण्डै 71 किलोमिटर लामो यो राष्ट्रिय गौरवको आयोजनालाई तोकिएको चैत 2083 भित्रै सम्पन्न गर्न सम्भव तुल्याउला त? यी तथ्य र तथ्याङ्कहरूले पक्कै पनि हामी सबैलाई गहिरिएर सोच्न बाध्य बनाउँछन्। आजको यो यथार्थ समीक्षाबाट यति नै।